FM प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 5 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी गीतेश ढुङ्गानाले गरिरहनु भएको छ। कमल 5ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको यो कार्यक्रम हरेक महिनाको 9 गते यसै समयमा यानि कि साँझ 6:30 देखि 7 बजेसम्म FM प्लसबाट प्रसारण हुने गर्दछ। कार्यक्रमलाई हामीले 10 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौं। त्यसै गरी हाम्रो फेसबुक पेज FM प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपालबाट पनि कार्यक्रमलाई भिडियो फर्म्याटमा पनि प्रसारण गर्दै आएका छौं। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, यसपालिको कार्यक्रम हामीले वडाका पछिल्ला गतिविधिमा केन्द्रित रहेर निर्माण गरेका छौं भने यो महिनाको टोल विकास संस्था क्षेत्रको रूपमा हामीले सीतापुरी टोल विकास क्षेत्रलाई समेटेका छौं। कार्यक्रमको सुरुवातमा कोरोना संक्रमणको अवस्था, खोप प्रदान गर्ने सम्बन्धी सूचना लगायतका विषयमा जानकारी गराउन हामीले वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौं। अबको पालोमा कमल 5 का वडा अध्यक्ष डम्बर बहादुर निरौला। संक्रमणको अवस्था अहिले पनि हाम्रो 5 नम्बर वार्डमा अलिकति धेरै देखा परेको छ। अब अरू वार्डको भन्दा यो जनघनत्व अलिक बाक्लो भएको कारणले पनि हामीले हरेक हप्ताको आइतबार र बुधबार हामी एन्टिजेन चेक गर्छौं हाम्रो यो कोरोनाको। अब यसमा अलिकति बढी संक्रमण पोजिटिभ चाहिँ 5 नम्बर देखिन्छ। तर पनि अब एउटा परेजमा रहँदा, तपाईँको अलिकति इमान्दारीका साथ रहँदा, अब स्वास्थ्य कर्मीले भने अनुसारको काम गर्दा त्यस्तो धेरै घटना त घटेको छैन। यद्यपि ठाउँ ठाउँ एउटा मान्छेहरूलाई अब घटना पनि घटेको हाम्रो 5 नम्बरमा एउटा रिपोर्टहरू पनि छ। विगतमा तपाईँको हाम्रो कार्यपालिकाले बसेर हामीले कोभिड पोजिटिभ भएर देहावसान भएका मान्छेहरूलाई हाम्रो गाउँपालिकाले त्यो रिपोर्ट सहित र वार्डले सिफारिस गरेर गाउँपालिका गयो भने तपाईँको त्यसले 20,000 रुपियाँ कम्तीमा पनि हाम्रो जनता, हाम्रो गाउँको हाम्रो मान्छेले कम्तीमा अलिक सहयोग गरौँ भनेर 20,000 रुपियाँ यसो हामीले खर्च सहित दिने गरेका छ। तर पनि अब के रहेछ भने अहिले मान्छे जनमानसमा के विश्वास भएको छ भने होइन, कोरोना लागिकन पोजिटिभ भइकन पनि मान्छे मरिँदो रहन्छ भन्ने चाहिँ विश्वस्त भएका छन्। अलिकति परेजमा रहँदाखेरि हुँदो रहेछ भन्ने पनि भएको छ। र अब फेरि पनि हामीले यो भ्याक्सिन लगाउने काम पनि भइरहेको छ। विगतमा हामीले दोस्रो भ्याक्सिन पनि लगायौँ। फेरि पुनः अहिले अब भोलि 10 गते हाम्रो सबै कमल गाउँपालिकाको सबै वार्डमा हामीले चाहिने अब छुटेका मान्छेहरू 45 वर्षदेखि ओभरका छुटेका मान्छेहरू पहिलो भ्याक्सिन हामी लाउने काम हाम्रो भोलि 10 गते छ। र सबै जनताहरूलाई आफ्नो वार्डमा यो कोभिडको अब भेरोसिल भन्ने अब भ्याक्सिन आइरहेछ। सबै जनताहरू छुटेका जनताहरूले अब उमेर समूह तोकिएका व्यक्तिहरूले आफ्नो वार्डमा सम्पर्क गरेर त्यो सेवा लिनका लागि पनि म तमाम यो 5 नम्बरवासी जनताहरूलाई आह्वान गर्न चाहन्छु। छुटेका साथीहरूले भोलि पनि फेरि हामी छुट्यौँ, किन हामी छुट्यौँ भनेर यस्तो शब्द नआओस् भन्नको लागि मैले यो FM मार्फत नै जानकारी गराएँ। वडा अध्यक्षज्यूले कोरोना संक्रमणको अवस्था तथा खोप प्रदान गर्ने सम्बन्धको जानकारी गराइसक्नु भएको छ। अब भने कमल 5 मा टोल विकास संस्था पुनर्गठनको विषयमा जानकारी गराउने बेला भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष डम्बर बहादुर निरौला। टोल विकास संस्था सर, हामीले यो भदौ लागेदेखि हामीले भदौको मसान अथवा 1 गतेदेखि 15 गते भित्रमा हामीले टोल विकास संस्थाहरू पुनर्गठन गरिसक्छौँ।
सक्नुपर्छ। यसको म्याद पुगेका जो 2 वर्ष जसको पुगेको छ त्यति मान्छेको टोल समिति पुनर्गठन गरेर जानुपर्छ भनेर कार्यपालिकाको बैठकले निर्णय गर्यो र त्यही अनुसार हामीले वार्डबाट पनि हामीले वार्ड समितिको मिटिङ बसेर हामीले तपाईँको त्यो पुनर्गठन गर्नको लागि टोलमा हामीले पत्रचार गर्यौं र लगभग हाम्रो 5 नम्बर वार्डमा जम्मा 7वटा टोल विकास संस्था हो। 7वटा टोल विकास संस्था पनि हाम्रो जनप्रतिनिधिको अब अगुवाईमा हामीले अब लगभग गरिसकेका छौँ। अब त्यसमा जस्तो सीतापुरी टोल विकास संस्था एउटा रामप्रसाद राईको अध्यक्षतामा 9 सदस्य समिति गठन भएको छ। अर्को राधाकृष्ण टोल विकास संस्था सोमनाथ खरेलको अध्यक्षतामा 9 सदस्य समिति गठन भएको छ। यतापट्टि पाछिवरा टोल विकास संस्थामा दिल्ली प्रसाद उप्रेतीको संयोजकतामा 9 सदस्य समिति गठन भएको छ। अब यसै गरी मङ्गलमय टोल विकास संस्थामा चन्द्रकला राईको संयोजकतामा त्यहाँ पनि 9 सदस्य समिति गठन भएको छ। अब माथि सिन्धे क्याम्पमा अब हामीले एउटा संस्था त्यहाँ चाहिँ अब म आफू अलिकति गएन, त्यसै गरेर चाहिँ मलाई अलिकति यो भन्नु मैले सकिनँ। यद्यपि दुईटै टोल विकास संस्था माथि पनि गठन भएका छन्। हाम्रो जम्मा जम्मी एउटा टोल विकास संस्था गठन हुन सकिरहेको अवस्था छैन। जुन टोल विकास संस्था हो यो हिमाली मार्ग टोल विकास संस्थामा चाहिँ अब त्यहाँ अलिकति विधि प्रक्रिया त्यहाँका साथीले नगरिरहेको अवस्थाले गर्दा हाम्रो समस्या भयो। हाम्रो उद्देश्य के हो भने टोल विकास संस्थामा एक घर एक सदस्य बनाएर जानुपर्छ। एक घर एक सदस्य भयो भने भोलि सर्वसम्मत भयो भने त राम्रै हुन्छ, तर सर्वसम्मत हुन सकेन भने त्यो अब चुनी नपाउने अधिकार चाहिँ एक घर एक सदस्यता नबनाएका मान्छेलाई त्यो गाह्रो हुनेछ भनेर हामीले पहिले पनि उर्दी गरेको। तर अब त्यो हिमाली टोल विकास संस्थामा चाहिँ उही खाली टोल विकास संस्था पहिले हामीले गठन गर्यौं, तर त्यो टोल विकास संस्थाले चाहिँ अब त्यो एक घर एक सदस्य बनाउनलाई उसले सकिरहेको अवस्था रहेनछ र त्यो चाहिँ हामीले अब तुरन्त 1 महिनाभित्रमा तपाईँले यो टोलको तपाईँको आफ्नो क्याचमेन्ट एरिया भित्रका मान्छे घरलाई एक घर एक सदस्य बनाउनु पर्छ र त्यस पछाडि मात्रै हामी साधारण सभा गर्नुपर्छ अनि मात्रै समिति गठन हुन्छ भनेर हामीले त्यो चाहिँ स्टेट गरेका छौँ। अरू सबै बाँकी काम हाम्रो टोल विकास संस्था 5 नम्बर वार्डमा भइसकेको कुरा मैले अब यो एफएम मार्फत पनि जानकारी गराएँ। कमल 5 मा टोल विकास संस्था गठनको काम सम्पन्न भएको कुरा वडा अध्यक्षज्यूले जानकारी गराइसक्नु भएको छ। कार्यक्रममा अब भने उपभोक्ता समिति गठन सम्बन्धमा जानकारी गराउने बेला भएको छ। पुनः वडा अध्यक्ष डम्बर बहादुर निरौला। अब हामीले योजना उपभोक्ता समिति पनि गठन गर्ने कुरामा हामी पत्रमै उल्लेख गरेका छौँ। 15 गते भित्रमा टोल विकास संस्था गठन गरिसक्ने, बढीमा 20 गते भित्रमा टोल विकास संस्था गठन गरिसक्ने, 20 गते पछाडि चाहिँ टोल विकास संस्थाका अध्यक्षहरू, टोल विकास संस्थाका सदस्य साथीहरू समेतलाई लिएर हामीले सबै योजनाको उपभोक्ता समिति गठन गरिसक्नुपर्छ भनेर हामीले उर्दी गरेका थियौँ। तर हामीले 20 गतेदेखि थालेको लगभग अहिले हाम्रा योजनाहरू सबै अब तपाईँको यो 5 नम्बर वार्डका अब 2-3 भन्दा बाहेक 3 लगभग म भन्न अहिले पनि भन्छु 3 योजनाहरू बाहेक अरू बाँकी सबै हाम्रा उपभोक्ता समिति गठन गरिसकेका छौँ। अब यस पछाडि हामी अब तुरन्त गाउँपालिकामा समन्वय गरेर अब ती उपभोक्ता समितिमा अलिकति समस्या छ। विगतमा यो सम्झौता गर्न जाने अनि फरफार गर्न जाने यी आदि कुरामा धेरै समस्या भएको छ। अब यो समस्या नहोस् भन्नको लागि हामी एकचोटि गाउँपालिकासँग समन्वय गरेर हामीले एक दिनको एउटा ओरिएन्टेसन तालिम गराएर अब फरफार कसरी गर्ने अनि तपाईँको सम्झौता गर्न कसरी जाने भन्ने विषयमा र त्यो उपभोक्ताको काम कर्तव्य र अधिकार कतिसम्म हो भन्ने विषयमा एउटा ओरिएन्टेसन तालिम गर्ने कुरामा हामी अहिले लागेका छौँ। विभिन्न ग्राभेल गरिएका बाटाहरूमा पनि बर्खाको समयमा पानीका कारण खाल्डाखुल्डी पर्दछन्। खाल्डाखुल्डी पुर्ने काम पनि वडाले तुरुन्त सम्पन्न गर्ने र चाडबाड भन्दा अगाडि नै वडाका सबै खाल्डाखुल्डी पुर्ने काम गरिने कुरा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा सडकका खाल्डाखुल्डी पुर्ने काम मर्मत सम्हारको काम सम्बन्धमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष डम्बर बहादुर निरौला। अब सर यो चाहिँ के रहेछ भने अब यो हाम्रो अहिलेको अभ्यास अहिले जनप्रतिनिधिले जति काम गरेछ अत्यन्त धेरै यो आफ्नो क्याचमेन्ट एरिया आफ्नो वार्डमा धेरै काम भएको छ। तर के भएको देखिँदैछ भने एउटा कथा छ नि, हिँड्दैछ पाइला मेट्दैछ भने जस्तो हामी बाटो बनाउँदै जान्छौँ खाल्डा पर्दै जान्छ, बाटो बनाउँदै गयो खाल्डा पर्दै गयो। यसले गर्दाखेरि लगभग हाम्रा अब पूर्वाधारका योजनाहरू यो ग्राभल गर्ने आदि इत्यादि गर्ने कामहरू गर्दै गरेका छ, तर पनि गरिसक्यो खाल्डा पर्ने क्रम जारी छ र
यसलाई हामीले परिपूर्ति गर्नका लागि भर्खरकै हिजो अस्ति 3-4 दिन भयो हाम्रो कार्यपालिकाको बैठक बसेर हामीले सबै वार्डमा यो त्यो रकमलाई हामीले विभाजन गर्ने काम गरिरहेछ। मेरो 5 नम्बर वार्डले 2 लाख रुपियाँ पाएको छ। त्यो 2 लाख भरिको काम अब म प्राविधिकलाई कहाँ समस्याहरू छन् ती समस्याहरू तपाईँ टिपेर ल्याउनुहोस् र ती ठाउँमा त्यो अब ग्राभल लगेर पुर्ने काम हामीले गर्नुपर्छ भनेर मैले प्राविधिकलाई हराइसकेको छ र उहाँले त्यो ठाउँको टिपेर ल्याउनुहुन्छ र त्यो हाम्रो बजेटको भोलमलाई पनि मध्यनजर राख्दै त्यो भरिको काम गर्नका लागि हामी एउटा सानो उपभोक्ता समिति गठन गरेर उपभोक्ता समिति मार्फत हामी त्यो अब सडक मर्मतको कार्यलाई हामी तुरन्त अगाडि बढाउने कुरामा मेरो टिम लागेको छ। यो सहयोग गर्नको लागि सबै अब टोलवासी साथीहरूले पनि सहयोग गरिदिनुहुन्छ भन्ने मलाई आशा लाग्यो। अहिले मतदाता परिचय पत्र बनाउने त्यसैगरी राष्ट्रिय परिचय पत्रको फोटो खिच्ने काम धमाधम भइरहेको छ। इलाका प्रशासन कार्यालय दमक मार्फत काम भइरहेको वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। सँगसँगै यो कार्यमा सहभागी हुनका निमित्त छुट भएका र परिचय पत्र नबनाएका वडावासीलाई वडा अध्यक्षज्यूले आग्रह गर्नु भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष डम्बर बहादुर निरौला। बडो अवसर मलाई प्राप्त भयो आज। विशेष गरेर मैले सकेसम्म वार्डमा आउने जनताहरूलाई मैले नायता लिन बनाउन आउने जनताहरूलाई मैले भनेको छ। अहिले त्यो मतदाताको फोटो खिच्नु मात्रै होइन, राष्ट्रिय परिचय पत्रको पनि हामीले फोटो खिच्न छुटेका मान्छेले फोटो खिच्नका लागि त्यही नायता बनाइसके पछाडि तुरन्त 2टा काम तपाईँ एउटा नायता बनाएर बनाउनुहोस्, दोस्रो मतदाता नामावलीमा फोटो खिच्नु त्यही नायता देखाएर तपाईँले राष्ट्रिय परिचय पत्रको पनि फोटो खिच्न बाँकी छ तपाईँले खिच्नुपर्छ भनेर मैले भनिदिएको छ। र तपाईँले सबैतिर कोही छुटेका मान्छेले राष्ट्रिय परिचय पत्र फोटो खिच्नका लागि तपाईँ इलाका प्रशासन कार्यालयमा हाम्रो त्यहाँ ठिक्क निश्चित दिन छ। फेरि त्यो बिहिबार र शुक्रबार हामीले समय पाएका छौँ। त्यो बिहिबार र शुक्रबार हरेक हप्ताको बिहिबार र शुक्रबार हामी त्यहाँ पुग्नुपर्छ। तपाईँले छुटेका साथीले तुरन्त त्यो राष्ट्रिय परिचय पत्र र मतदाता नामावलीको फोटो खिच्ने काम तपाईँहरू गर्नुहोस् भनेर मैले सबैलाई भनिदिने गरेको छ। हरेक मिटिङ बैठक बसाउने भनिदिने गरेको छ। मैले मेरो आफ्नो तपाईँको फेसबुक अलिअलि म चलाउँछु, त्यो फेसबुकमा नै हालिदिएको छ, सबैलाई मैले जानकारी गरेको छ। अझै थप यो अब यो एफएम मार्फत पनि यो सञ्चार माध्यमबाट पनि मेरो 5 नम्बरका जनताहरूलाई यो खबर पुगोस्। यो सबैले यो सुन्ने बित्तिकै उहाँहरूले आफ्नो त्यस्तो छुटेका मान्छेहरू इलाका प्रशासन कार्यालय दमकमा गएर आफूले त्यो लिनुपर्ने सेवा लिदिनको लागि पनि म फेरि यहाँ थप जानकारी गर्न चाहन्छु सर। मैले यही जानकारी गराएँ। मतदाता परिचय पत्र तथा राष्ट्रिय परिचय पत्र सम्बन्धको जानकारी गराइसकेपछि कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 5 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि राष्ट्रिय जनगणना त्यसैगरी बाल मैत्री वडाको तथ्याङ्क सङ्कलनको काम सँगसँगै यसपालिको टोल विकास संस्था क्षेत्रको रूपमा समेटिएको सीतापुरी टोल विकास संस्था क्षेत्रको परिचय का साथमा उपस्थित हुने नै छौं। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला। यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै पीसीआर परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिन पर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्य कर्मीसँग नियमित परामर्श गरिरहने। छोटो विश्रामपछि आदरणीय श्रोता तथा दर्शक महानुभावमा पुनः स्वागत छ। कमल गाउँपालिका वडा नम्बर 5 गतिविधिमा कार्यक्रमको पूर्वार्धमा हामीले वडामा कोरोना संक्रमणको अवस्था, टोल विकास संस्था पुनर्गठन, उपभोक्ता समिति गठन, खाल्डा खुल्डी पुर्ने काम, मतदाता परिचय पत्र बनाउने, त्यसैगरी राष्ट्रिय परिचय पत्रको फोटो खिच्ने काम सम्बन्धको जानकारी गरायौं। कार्यक्रममा अब भने राष्ट्रिय जनगणनाका निमित्त गणकहरू घर घरमा आउने, गणना गर्ने, त्यसै
त्यसैगरी बालमैत्री गाउँपालिका निर्माणको कार्यक्रमका लागि पनि घरधुरीको तथ्याङ्क सङ्कलनका निमित्त आउने भन्दै सही तथ्याङ्क उपलब्ध गराउन वडावासीमा वडा अध्यक्षज्यूले आग्रह गर्नुभएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष डम्बर बहादुर निरौला। यो राष्ट्रिय जनगणनाको बारेमा पनि अब नेपाल सरकारले व्यवस्था गरिरहेको छ, त्यो काम पनि गर्दै हामी त्यसलाई पनि चाहिने तपाईँको त्यसलाई पनि हाम्रो वडाबाट हामी निगरानी गर्दैछौँ। अब थप सबैभन्दा हाम्रो मेन अहिलेको फोकस के हो भने युवराज सर, यो अब मैले एफएम मार्फत नै जानकारी गरौँ, हाम्रो मेन फोकस चाहिँ अहिले हामी बालमैत्री घोषणा हामी गर्दैछौँ। कमल गाउँपालिकामा यो फागुन भरिमा हामी बालमैत्री घोषणा गर्दैछौँ। त्यो बालमैत्री घोषणा गर्नको लागि हामीले सबै वार्डमा त्यो बालमैत्री समिति हामीले गठन गरिसकेका छौँ। विगतको भन्दा केही परिवर्तन भएर आएको छ अहिले समिति बनाउनु कुरा। विगतको हामीले त्यसलाई छोडेर अहिलेको कार्यविधि अनुसारको हामीले समिति वार्डमा बनाइसकेका छौँ र अब हामी अहिले ठाउँ ठाउँमा गएका छौँ। हामी जहाँ उभिएर बोलिन्छ बालमैत्री चाहिँ अब तयार गर्नुपर्छ। बालमैत्रीको अब हामीले फागुनसम्म हामी घोषणा गर्छौँ, तपाईँले तपाईँको ठाउँमा लगाइदिनुपर्छ भनेर हामी ठाउँ ठाउँमा जाँदैछौँ, टोलमा जाँदैछौँ, टोल विकास संस्थालाई हामी भन्दैछौँ। अब अहिले अब हामी तुरुन्तै मेरो 5 नम्बर वार्डको कुरा गर्ने भने म अब सबै तपाईँको सहकारीमा जाँदैछु। हरेक यहाँ मेरो 5 नम्बर वार्डमा तपाईँको 14-15वटा सहकारी छन्। सहकारीको बैठकमा उहाँ मलाई बोलाउनुहोस् भन्ने गरेर म भन्दैछु। अहिले त्यो सहकारीको बैठकमा गएर पनि यो बालमैत्री घोषणा सम्बन्धी अब सहकारीबाट पनि लाग्नुपर्छ भन्नको लागि म त्यहाँ जाँदैछु। विद्यालयमा पनि हामी सूचना प्रवाह गर्दैछौँ। हामी अहिले तपाईँको सूचनाको उसमा तपाईँको एउटा यो सिटी नै हामीले गाउँपालिका भरि हामीले 4-5 6मा एउटा सिटी हामीले तयार गरेका छौँ। 5 1 2 3 4मा एउटा सिटी तयार गरेका छौँ। हामी अब पहिल्यै हाम्रो यो सूचना त्यो सिटीलाई हामी अब त्यो सूचना हामी बालमैत्रीको बारेमा हामी एकदम सुसूचित गर्न जानकारी गर्नको लागि हामी लागेका छौँ। अहिले ठाउँ ठाउँमा हामीले स्टिकरको व्यवस्था गरेका छौँ। घर सबै घरमा स्टिकर तयार हामीले पुर्याएको छ। अब त्यो हिसाबले पनि हामी अहिले धेरै हाम्रो फोकस चाहिँ कमसे कम पनि बालमैत्री घोषणा कमल गाउँपालिका बनाउनका लागि हामीले सबैभन्दा मेन पावर चाहिँ हामीले त्यहाँ पनि लागेका छौँ। अरू अन्य पनि हाम्रो छँदैछ। थप अहिले हामीले बालमैत्रीलाई पनि हामीले मेन पोइन्ट बनाएर हाम्रो सिङ्गो कमल गाउँपालिका सबै वार्डमा थप मेरो 5 नम्बर वार्डमा म त्यो ढङ्गले लागेको कुरा पनि म जानकारी गर्छु र यही सूचना मार्फत तपाईँको मैले सबैसँग आग्रह अनुरोधमा गरेँ, सहयोग मागेँ। सहकारीहरूले पनि अब मिटिङ बैठकमा यो बालमैत्रीको एउटा प्रस्ताव बनाउनु पर्यो, उहाँहरूले पनि यो विषयमा लाग्नु पर्यो। विद्यालयमा एउटा बालमैत्री एउटा समिति गठन गर्नु पर्यो। अनि यो ढङ्गले लाग्नको लागि म विद्यालय, निजी विद्यालय, सामुदायिक विद्यालय, सहकारीहरू अनि टोल विकास संस्थाका साथीहरू सबै लागिदिनका लागि म सबै पार्टी प्रतिनिधि साथीहरूलाई पनि यसमा सहयोग गरिदिनका लागि म सबैमा आग्रह अनुरोध गर्छु, यो जानकारी पनि गर्छु। हामी अब केही समयभित्र हामी यो विषयमा लाग्ने कुरामा पनि मैले यहाँ सूचना मार्फत जानकारी गरेँ। आदरणीय श्रोतावृन्द, राष्ट्रिय जनगणना त्यसै गरी बालमैत्री कमल गाउँपालिका निर्माण अन्तर्गत वडामा तथ्याङ्क सङ्कलनको काम सम्बन्धको जानकारी गराइसकेपछि कार्यक्रममा अब भने यसपालिको टोल विकास संस्था क्षेत्रको जानकारी गराउने बेला भएको छ। सुरुमा यसपालि हामीले समेटेको सीतापुरी टोल विकास संस्था क्षेत्रको परिचय गराउन वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। अबको पालोमा वडा अध्यक्ष डम्बर बहादुर निरौला। धन्यवाद सर। अहिले मैले चाहिँ ठ्याक्कै अहिले भन्नुपर्ने चाहिँ टोल विकास संस्थाको परिचय चाहिँ भन्नुपर्दा मैले सीतापुरी टोल विकास संस्थालाई जोड्न मलाई इच्छा लाग्यो। किनभने त्यो टोल विकास संस्थाले धेरै उदाहरणीय कामहरू, जनताहरू बिचमा अत्यन्त राम्रा कामहरू त्यसले गरेको मैले अनुभूति गरेको छु। किनभने त्यहाँ हरेक समस्याहरूमा त्यहाँको अध्यक्ष हाम्रो रामप्रसाद राई हुनुहुन्छ। त्यहाँको टिम अत्यन्त एक्टिभ मैले म अनुभूति गरेको छु। त्यस्तै टिमहरू सबै एक्टिभ चाहिँ हुनुहुन्छ। यद्यपि उहाँको अलिक बढी तपाईँको चासो, उहाँको अलिकति यो चाहिँ म आफू मेरो अगाडि मैले हरेक कामहरू अलिक राम्रो गर्नुपर्छ भन्ने अलिक बढी उहाँको चासो मैले अनुभूति गरेँ। अरू सबै टोल विकास संस्था पनि निष्क्रिय छैनन्, सक्रिय छन्, उहाँले राम्रै काम गर्दै हुनुहुन्छ। तर अहिले तुरुन्त चाहिँ उहाँले के काम राम्रो गर्नुभयो भन्दाखेरि अलिक मुद्दा मामलामा पनि उहाँले एक्टिभ हुने, अनि यो मैले गर्नुपर्छ, मुद्दा मामला मैले हेरिनँ भने फेरि अब अप्ठ्यारो हुन्छ भनेर त्यो मुद्दा मामलामा पनि अलिकति चासो देखाइदिने,
अर्को कुरा तपाईँको त्यहाँ मठ मन्दिरहरू अलिक धेरै छन् अहिले यो टिकापुर टोल विकास संस्थामा। एउटा विद्यालय छ, त्यो विद्यालयको अहिले अवस्था हेर्ने हो भने विगतमा अत्यन्त जर्जर अवस्था थियो। तर त्यही टोल विकास संस्था उहाँहरूको पहल अनि त्यहाँको व्यवस्थापन समितिको अध्यक्ष, त्यो टिम अनि त्यहाँको त्यो सिद्धदेवीको प्रले गरेको काम हेर्दाखेरि त्यहाँ अत्यन्त राम्रो टोल विकास संस्था मार्फत उहाँहरूको पनि सहयोगमा उहाँले काम गर्नु भएको छ। अब त्यहाँ अलि त्योभन्दा बाहेक अलिकति त्यहाँ के छ भने बसोबासको हिसाबले हेर्ने हो भने मङ्गोल जाति साथीहरू अलिक धेरै हुनुहुन्छ। अलिकति यो के भन्छ यो सतार जातिहरूको पनि त्यहाँ सानो बाहुल्यता छ। यो छेत्री बाहुनको अलिकति बसोबास अलिक कम भए पनि अब त्यहाँ यति राम्रो त्यहाँ मिलेर बसेको त्यो समाज, त्यो यति राम्रो छ उहाँहरूको, त्यो राई लिम्बू भएर हुँदैन। युवराज त्यो ठाउँ त एउटा तपाईँको धार्मिक स्थल भइसकेको छैन। उहाँहरू त्यहाँका बासिन्दाहरू सेतो चन्दन लगाएर हिँड्नुहुन्छ। त्यो जाँड रक्सी मासु मङ्स आदि इत्यादि खानु हुँदैन, यो खाने चिज होइन रहेछ भन्दै उहाँहरू मसँग बेला बेला विश्लेषण गर्नुहुन्छ। त्यो पाटो नै अत्यन्त राम्रो छ। अर्को कुरो के छ त्यहाँ भने अहिले तुरुन्तको काम गराइमा त्यहाँ हामीले एउटा सङ्घीय सरकार मार्फत हामीले त्यो नमुना मार्ग नमुना सडकलाई चाहिँ हामीले पिच लगायौँ। त्यो पिचलाई हामीले उहाँलाई त्यत्रो नभनिकन उहाँहरू आफै अब एक्टिभ भएर त्यो दायाँ बायाँ साइडमा उहाँहरू हामी अब के अरे यो धुपीको बिरुवा लाउनुपर्छ भन्ने ढङ्गले उहाँहरू त्यो टोल विकास संस्थाले एउटा सल्लाह गर्यो। त्यहाँ भएका ती झारपात सबै ती बाटाघाटा सफा बनाए अनि त्यहाँ तपाईँको कहाँ पश्चिम पर पछि कहाँ गएर तपाईँको त्यो धुपी रोप्ने त्यो ड्रम किनेर उहाँहरू ल्याउनु भयो। ड्रम ल्याएर उहाँले काट्नुभयो, काटेर रङ लाउनुभयो, रङ लगाएर माटो भर्नुभयो। माटो भरिसकेपछि अनि वडामा उहाँले जानकारी गर्नुभयो। लु वडापछि हामीले यसो गर्ने भन्यौँ। यो बाटो राम्रो नमुना बनाउने ठाउँ, बाटो पनि सडक पनि नमुना, तर बाटो पनि नमुना बनाउनुको लागि हामी यहाँ धुपीका बिरुवा रोप्नु भयो। धुपीको बिरुवा तपाईँले कहीँ कतै बेला व्यवस्था गरिदिनुपर्छ भनेर उहाँले प्रस्ताव राख्नुभयो। मैले कार्यपालिका बैठकमा लगेर कुरा तपाईँले राम्रो काम सुरु गर्नुभयो। तपाईँ टोल विकास संस्थाका साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म यो बिरुवाको रकम निकास गर्नको लागि म गाउँपालिकामा म पहल गर्छु भने मैले अब गाउँपालिकामा नि अध्यक्षजी हाम्रो कार्यपालिकाको बैठकमा मैले एकदम हार्दिकताका साथ कुरा राखेको छु। त्यो कुरा नकार्न सकिएन। त्यो बजेट कम्तीमा 40,000 जति बजेट गाउँपालिकाले निकास गरेर अहिले त्यो धुपीको बिरुवा रोपेर त्यो बिरुवा अहिले दिनानुदिन बढ्दैछ। त्यो त्यति राम्रो ठाउँ हुँदैछ। अब पछि अब 1 वर्ष पछाडि त्यहाँ अलिकति सेल्फी हान्न चाहिँ त्यहाँ जानुपर्छ भन्ने खालको एउटा खबर छ होला भन्ने मैले आशा राखेको छु। त्यो टोल विकास संस्थाले धेरै उदाहरण कामहरू गरेको कुरा मैले जानकारी गरेँ। एउटा सर सीतापुरी टोल विकास संस्था क्षेत्रको परिचय गराइसकेपछि त्यो क्षेत्रको हिजो र आजको अवस्थामा के कति परिवर्तन आएको छ भन्ने विषयको जानकारी गराउने बेला भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष डम्बर बहादुर निरौला। अब युवराज सर यो कहाँबाट थाल्ने? अब हामी निर्वाचित भएको 74 सालमा निर्वाचित भएर हामी असार 13 गते निर्वाचित भएर हामीले 20 गतेदेखि शपथ लिएर हामीले काम आफ्नो कार्यक्षेत्रमा काम गऱ्यौँ। त्यो बेला हेर्दा हाम्रा बाटाघाटा अलिक खुम्चेर साना अलि मोटो आली जस्ता बाटाहरू थिए। अहिले हेर्दा सबै बाटाहरू खराकिला भएका छन्। काहीँ तपाईँको त्यो अब तपाईँको हिरोमा हिँड्नुपर्ने अवस्था छैन। अब तपाईँको यो पूर्वाधारमा त्यस्तो छ भने अब शिक्षा क्षेत्रमा पनि त्यस्तै छ। सबै राम्रो छ। अब भौतिक शिक्षा क्षेत्रमा भौतिक निर्माणमा हेर्ने हो भने आवश्यकता अनुसारको सबै काम हामीले यो निर्वाचित भइसकेपछि हामीले काम गरेका छौँ। अब तपाईँको हेर्नुहोस् अहिले हामी निर्वाचित हुँदा थाहा थिएन अब यी फुस्का छानाहरूलाई हामीले टिन लाउनुपर्छ, टिन लाउन पाइन्छ होला भनेर जनताले भनेको थिएन। अहिले फुस्का छाना हामीले छानी हामी टिन लाउने लगातार लाएका छौँ। गत साल तपाईँको 57 घरलाई म यो 5 नम्बर वार्डले लगाइदियो। अब यो अहिले 39 घरलाई लगाएको छ। अब यो ढङ्गले हामी काम गर्दैछौँ। अब अहिले स्वास्थ्य क्षेत्रमा काम हेर्ने हो भने सामान्य जनताले निःशुल्क स्वास्थ्य पाएका। अब अहिले तपाईँको यो स्वास्थ्य बिमा गर्ने कुरामा अहिले गाउँपालिकाले मेरो वार्डमै मात्रै 60 घर परिवारलाई हामी बिमा गर्दैछौँ। विगत सालमा हामीले 28 घर गर्यौँ। विगत अघिल्लो सालमा हामीले 28-30 घर गर्यौँ। यस्ता कामहरू हामी निर्वाचित भइसके पछाडि हामीले यो भनेर यो कहाँबाट थाल्ने भन्ने विषय नै छैन। अब युवराज सर हामीले स्वास्थ्य क्षेत्रमा राम्रो काम गरेका छौँ। अब बाटाघाटा पूर्वाधारमा राम्रो काम गरेका छौँ। सामान्य गरिब दुखी मान्छेहरूलाई हामीले टिन लाउने कामहरू अब गरेका छौँ। अब यी सारा काम हेर्ने हो भने हेर्नुहोस् विगतको भन्दा अहिले आकाश पातालको फरक भएको जनताले अलिअलि हामीलाई सुनाउनुहुन्छ। अब हामीले यति काम गर्यौँ त्यति काम गर्यौँ, हामीले कता धेरै काम गर्यौँ भनेर हामीले बोल्न ठिक पनि हुँदैन। तर मैले यता जनताको कुना काप्चाबाट सुन्दाखेरि अहिले काम साह्रै धेरै भएको भन्ने कुराहरू अहिले सुन्नेको छ। अब अलिकति कहिलेकाहीँ कुनै साथीहरूलाई रिस उठेको
साथीहरूले झन् चलेको साथीहरूले त अब के काम भएको छ र खोइ के काम गरेर भन्छन्। अब यो चाहिँ जनताले बुझ्ने काम हो। हामीले मैले विचार संक्षेपमा भन्दा अहिले 5 नम्बर वार्डमा अब अधिकांश काम हामी जनप्रतिनिधिहरू बिहानदेखि बेलुकासम्म जनताको पक्षमा कुदेका छौँ, तर कुदे अनुसारको काम हामीले गरे जस्तो हाम्रो चाहिँ अनुभूति छ। मैले यहाँभन्दा बढी बोल्न मिल्दैन सर। अब अहिलेको योजनाहरू त्यो टोलमा अहिले तपाईँको अब बाटाघाटा बनाउने ठाउँ त अब कमै छ, हामीले खोज्नै पर्छ। अब त्यो भेटिँदैन। त्यस्तो खालको बाटो बनाएको छ, त्यस्तो खालको विद्यालयलाई हामीले सहयोग गरेका छ। त्यहाँका तपाईँको गरिब दुखीको हामीले घरमा टिन लगाइदिएको छ, त्यहाँलाई स्वास्थ्य क्षेत्रमा हामीले बिमा गरेका छौँ। सारा काम हामीले गरेको छ। त्यही अनुसारले पनि हामी अलिकति नमुना टोल बनाउन अब भएको हो भन्ने मलाई लाग्छ र अब फेरिका दिनमा पनि हामीले त्यो कामलाई निरन्तरता दिनुपर्छ भन्ने मलाई लाग्छ। कमल गाउँपालिका वडा नम्बर 5 को सीतापुरी टोल विकास संस्था क्षेत्रमा यसपालि के कस्ता योजनाहरू समेटिएका छन् त? अब कार्यक्रमको अन्त्यमा यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष डम्बर बहादुर निरौला। अब अहिले यो चालु अबको योजनामा एउटा सडकमा हामीले ग्राभल गर्न सकिरहेको थिएन। त्यो सडकलाई हामीले त्यो किराँतोसे मन्दिरदेखि अलिकति पूर्वपट्टि तल रेन्जी चोकसम्म जाने एउटा त्यो सडकलाई ग्राभल गर्न हामीले 5 लाख रुपियाँ हालेका छौँ। त्यसको उपभोक्ता समिति गठन भइसकेका छ। अब तपाईँको त्यहाँ अलिकति मात्र एउटा भूमराज मार्ग भन्छ, त्यसलाई हामीले 3 लाख रुपियाँ त अलिकति जोड्न बाँकी थियो स्तर उन्नति गर्नलाई, त्यसलाई हामीले 3 लाख रुपियाँ हालेका छ। अब त्यहाँ किराँत मन्दिरलाई अलिकति त्यो घेराबाडा गर्नको लागि, त्यो मन्दिरलाई व्यवस्थापन गर्नलाई अलिक समस्या छ भनेर हामीले त्यहाँ 1 लाख रुपियाँ हालेका छ र यो बजेट अहिलेको गाउँपालिका वार्डको सिलिङ बजेट मार्फत हामीले त्यो काम गरेका छौँ। अब त्यो पर्तिर सीतापुरीको ठाडो बाटोलाई तपाईँको अलि एबिबी मार्फत तपाईँको त्यहाँ सर्वे हुने काम गरेका छ एबिबी मार्फत। अब त्यसले अब ठेक्का मार्फत त्यसले अब ठेक्का मार्फत त्यो काम हुने सम्भावना हामीले बुझेका छौँ सर। अहिले त्यो टोल विकास संस्थामा हामीले यी 3-4 कामहरू चाहिँ पोइन्टली हिसाबले काम गर्न सुरु गरेका छौँ र त्यहाँ उपभोक्ता समिति पनि गठन गरिसकेका छौँ। कमल 5 को सीतापुरी टोल विकास संस्था क्षेत्रको विषयमा गराइएका यिनै जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी गीतेश ढुङ्गानालाई धन्यवाद दिँदै रेडियो सुनेर सामाजिक सञ्जालमा कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ श्रोता तथा दर्शक महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई बिदा माग्छु। अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाम्रो भेट हुने नै छ। FM+ सुन्दै रहनुहोला। हवस् त, नमस्कार।